Guys, welcome to the video, another new video. Feri pani naya video lena aisakeko chu maile chai. Hijo astiko video chai aba ghas katnu gareko thiyo, aaja feri gham lagiracha. Aajako weather chai yasto cha, dhan bari sabai hamro. Anta aile chai dhan katne bela pani bhayasakeko cha. Hijo pani gareko thiyo khetla, tara hijo video garina maile kinabhane alik fast din thiyo tei bhara. Alik ma pani sikaudiyo nita bhandakheri aba kahile dhan kateko chuina. Biha garera pani dhan kateko ho, hamro ta kheti gardaina. Anta ini tuh gue garin aja gitu, ya bicara yang aneh sih, main aja, putih yang aneh sih, ani, ini juga video mah dera man perajin bahasa, dera channel ya dulu bahasa, terus kalau kita itu dera dani bahasa tuh dera lagi, ini anta expect pun gak sih na, tapi pun ramla view ayo, views ayo, thank you so much, feri pun ani istri vlog dera aneh sih, dera ramai lah sih, gak mau, anta, istri ramu ramu juga, dihong dera aneh sih, ani kiki gak sih, hai bandung na. Mereka bodoh, aku ini. Panik, kan? Ram, panik,
हाम्रो नानाले चाहिँ यहाँ धान काट्न थाल्नु भयो है अब एकदम सँग घामको साह्रो तलक म चाहिँ होचो भएको कि मेरो हात छोटो भएको के हो म चाहिँ बुझ्न सक्दिनँ घर चाहिँ उपर छ भयो कच्चा देखाउ तिम्रो मैले त खाइसकेँ चिया पर्दैछ जाडो लगाइदिनु बाबा यस्तो गरम भयो छिटो खा दाइ म यहाँ खिच्दैछु खसानी भयो बुबु यहाँ मैले नाच्दै हो भिन्दै यहाँ भाइ अलिक आइपुगेछ है एकजा म मेरो छोरा आइ गर्छ काले थ्याङ्क युज गर्दैन थ्याङ्क युज गर्दैन अब ठाउँ सपो गर्छ उयसको मुखमा के छ कालो कालो काले बिचरा अझै मेलो ल्याएर हात कट्छ है जिनीहरूको धान त यस्तो छ त हिलो यस्तो छ हिलो यस्तो छ धान लडा यस्तो छ है यता र उता उता अड्क्यो अरे यस्तो छ है जिनीहरूको धान अब
किन मन पराउँछ लास लाग्छ काम गर्न एकदम एक्सपर्ट छ उ चाहिँ ए म किन र हुन त जङ्गलमै छ त जङ्गलमा बस्न त के भन्छ जङ्गल नभन्ने ल भन्दैन भन्दैन त्यस्तो मान्छे भन्ने चाहिँ निस्क्यो भने फेरि जानेछ नि मैले भने चिनालाई काटेको चाहिँ देखाइदिउँ भनेको नकाटाइ नकाट बरे उसिन खाइसक्दैन पानी परेको सकेको छ पानी पऱ्यो नि त पानी अब छुट्टी पनि हुन आँट्यो पानी पर्यो तिर्खोला पनि थुप्रै दिँदै घाम लागेको थियो अहिले पानी पर्यो अन्त एकदमै हिलो पनि छ नि त गल्यो पनि आज आजको दिन त कता हुन आँट्यो अन्त अहिले एकछिन भेटौँ ल है बाई बाई टाटा आजको मेलो खतम कहाँ कुदे क्या तिमी चाहिँ खतम आजको मेलो खतम भयो खै भोलि बिहान आउनु पर्छ सक्यो अब गएको अम्बक खाँदै जाने हो फेरि त यसो है छेउछेउछेउ जानुपर्ने हुन्छ ओ आमा हिजो किन भागेको नि ऊ त्यो अम्बक खानु भागेको होला ओ अम्बक टिप्दै गर है मासतिर आएको चाहिँ मिठो छ गुलले पारेको परेको आज त लास्टै गऱ्यो नि लास्टै धेरै गऱ्यो झिल परेन हामी चाहिँ अहिले मेलो सकेर घर लागेको आमा आउनुहुँदैछ ऊ तल नेक्स्टमा नाना म चाहिँ अगाडि अहिले चाहिँ रात परिसक्यो 4:30 भइसकेको छ म चाहिँ सानो नानी छोडेर आएको घरमा अनि आजको भिडियो पनि एकदमै लामो हुन्छ ल अस्तिको जस्तै नि अनि नाना कस्तो फिल कस्तो फिल भयो त नि आज आज अनि रोटी जस्तो घुमेको धान काट्दा कस्तो भयो भगवान् रोटी जस्तो घुमेको थियो आजको धान चाहिँ अनि मलाई फोन पकाउनु पनि आउँदैन त्यति साह्रो यहाँ चाहिँ एकदम अँधेरो छ यहाँ चाहिँ रुखै मात्रै छ है हरियाली वन एकदम अँध्यारो हुन्छ मजाले पनि देख्दैन हामी चाहिँ अहिले घर आइपुग्न आँट्यौँ यहाँ चाहिँ हाम्रो नानाहरू बस्नुभएको थियो पहिला हाम्रो पनि धान त त्यस्तै लडेको छ यो चाहिँ अब मङ्गलबार काट्ने काट्नुपर्ने छ हाम्रो धान चाहिँ हाम्रो हुरी चाहिँ मङ्गलबार मात्रै आइपुग्छ अनि यस्तो लडेको छ हाम्रो चाहिँ हाम्रो धान चाहिँ यताको चाहिँ अनि यता चाहिँ खोकीको हो छोटी धान हो यता चाहिँ लडेको छैन यो छोटी धान हो नि त छोटी धान लड्दैन हाम्रो चाहिँ यो लामो खालको हो देख्न सक्नुहुन्छ
नाना र आमा चाहिँ उ तल आउनुहुन्छ है भक्का नाना आइपुग्नु भयो आमा आउनु भएको छैन आउनु हुँदैछ हिँड्नु सक्दैन हाम्रो नाना चाहिँ आमा पनि त्यति साह्रो हिँड्नु सक्नुहुन्न म चाहिँ हिँडेर हिँडेर बानी भएको म चाहिँ हिँड्नु केही जस्तो पनि लाग्दैन अनि हामी चाहिँ घर पुग्न आँट्यौँ अहिले हाम्रो घर चाहिँ यहाँ छ हिजो चाहिँ म चाहिँ मेलो गइनँ आज मात्रै मेलो गएको अनि हाम्रो घरमा चाहिँ एकदमै धुवा आइरहेछ है के पकाउँदैछ आज चाहिँ हाम्रो कान्छी पनि आइसकेको छ घरमा सो यता परको पनि हाम्रो धान हो ऊ परको चाहिँ त्यो लडेको चाहिँ हाम्रो धान हो अनि यताको चाहिँ हाम्रो धान होइन हाम्रो धान चाहिँ ठुलो छ यता पनि छ खेती चाहिँ यता पनि ठुलो छ अनि यता पनि छ एकदमै ठुलो ठुल्ठुलो अनि आजको भिडियो चाहिँ यतिसम्म नै हुन्छ यहाँभन्दा धेरै चाहिँ अब रात पनि परिसक्यो एकदमै थाकेको पनि छौँ अनि आज चाहिँ भिडियो चाहिँ मैले इन गर्दैछु हाम्रो नाना चाहिँ एकदमै गल्नु भयो अरे थाक्नु भयो अरे हिजोदेखि नै हाम्रो नाना चाहिँ धान काट्नु जानुभएको म चाहिँ आज मात्रै गएको नि त अनि सो आजको भिडियो चाहिँ मैले नै इन गर्दै बाई भिडियो चाहिँ यति नै हो मेरो चाहिँ हात नलले काटेर यति नै हो आजको भिडियो चाहिँ भोलि भेटौँला फेरि बाई